गोर्खाल्यान्ड छिटै होस् भन्ने म चाहन्छु। गोर्खाल्यान्ड छिट्टै होस् भन्ने गोर्खे बढीको धोको अधुरै रह्यो। गोर्खाल्यान्डको सपनालाई आँखामा सजाएर यतिका दिनसम्म बाँचिरहेकी झोलुङकी रत्नमाया तामाङ करुणा अर्थात् करु बढी अथवा प्रचलित नाउँ गोर्खे बढी अब रहिनन्। कालेबुङ जिल्लाको गोरुबथान ब्लक अन्तर्गत जर्लका झोलुङ सुन्दर गाउँ निवासी गोर्खे बढीलाई नचिन्ने विरलै होलान्। तिनी थिइन् गोर्खा जनमुक्ति मोर्चा पार्टीकी कर्मठ कार्यकर्ता। गत 9 सेप्टेम्बर शनिबारको दिन झोलुङमा उनको निधन भयो। उल्लेखनीय छ, गोर्खे बढी जाति र माटोको सङ्घर्षमा सधैँ अघिल्लो पङ्क्तिमा खडा हुने अनुहार थिइन्। गोर्खाल्यान्डको निम्ति उनी जेल समेत गएकी थिइन् भन्ने थाहा लाग्दछ। 11 सेप्टेम्बर सोमबार तिनको अन्तिम संस्कार सम्पन्न गरियो। उनलाई श्रद्धाञ्जली दिन गोजमुमो अध्यक्ष विमल गुरुङ स्वयं झोलुङ पुगेका थिए। यसैबीच गुरुङले पार्टीको झण्डा ओढाएर सम्मान जनाउँदै गोर्खे बढीलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरे अनि शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरे। गोर्खा जनमुक्ति मोर्चा पार्टी टुहुरो भएको छ, जातिबाट मातृ छाया हटेको अनुभव भइरहेछ। मोर्चा अध्यक्ष विमल गुरुङले उक्त मन्तव्य आफ्नो फेसबुक पेज मार्फत पोखेका छन्। गोर्खे बढीको जातिप्रतिको योगदानलाई कहिल्यै भुल्न नसकिने पनि गुरुङले बताएका छन्। गत वर्ष 8 फरवरीको दिन सिप्सुमा आयोजित बलिदान दिवसमा गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुनेहरूलाई श्रद्धाञ्जली अर्पण गर्न गोर्खे बढी पनि सिप्सु पुगेकी थिइन्। 2011 गोर्खाल्यान्ड आन्दोलन सिप्सुको त्यो हृदय विदारक घटनाको प्रत्यक्ष दर्शीका रूपमा थिइन् गोर्खे बढी। गत वर्षको बलिदान दिवसमा उनले सिप्सु घटनाबारे बोल्दै यसो भनिरहेकी थिइन्। मेरो सामु मेरो काखमै गोली लागेको आज जस्तो लाग्छ, अहिले जस्तो लाग्छ, म धेर वर्ष भएन जस्तो लाग्छ। आजको दिनमा यो सही दिउँसो मैले खुट्टा टेक्दाखेरि चाहिँ अहिले नै भएको होला नि जस्तो मलाई याद आएको छ। काखमा 3 नानीहरू गोली खाएको, आजको दिनदेखि चाहिँ यो मेरो नानीहरूको सपना र मेरो सपना चाहिँ एकदम हाम्रो गोर्खेहरूले राम्रो सपना पाओस् र आफ्नो के अरे गोर्खाल्यान्ड चाहिँ छिटै होस् भन्ने म चाहन्छु। गोर्खाल्यान्डको न्युमा बाटो बिराउँदै आइरहने नेताहरूसितै गोर्खाल्यान्ड प्रेमीहरूलाई एकजुट हुने सन्देश पनि उनले दिएकी थिइन्। उस बेला पैसाको पोकामा भुलिनु हुँदैन, अब पहाड तराई अनि डुवर्स एकजुट भएर अस्तित्वको लडाई लड्नुपर्छ। गोर्खे बढीको भनाई सधैँ यही नै हुने गर्थ्यो। र आज बुधबारको दिन यहाँ सही दिउँसम्म आएको छु। अबदेखि उतामा चाहिँ हाम्रो पहाड द्वास तराई सबै एकजुट एकमुष्ट भएर हामी चाहिँ पैसाको पोकामा नडुगुरौँ, पैसाको पोका हेरेर नडुगुरौँ। हाम्रो अस्तित्वको लागि चाहिँ एकदम निस्तान गरेर अबदेखि उतामा चाहिँ हाम्रो अस्तित्व हामीले चाहिँ हात मेरो हातमा सब हाम्रो गोर्खे सन्तानले लिनु पाऊँ भन्ने म सोमबार तिनको अन्तिम संस्कार तामाङ रीतिरिवाज अनुसार सम्पन्न गरिएको बताइएको छ। विभिन्न क्षेत्रबाट गोर्खा जनमुक्ति मोर्चा पार्टी प्रतिनिधिहरूले उनको निधनप्रति गहिरो शोक प्रकट गर्दै पार्टीले एकजना कर्मठ अभिभावक गुमाएको बताएका छन्। नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टी, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।